नमस्कार सबैजनालाई। आज म निर्वाणा प्रयोगशालाद्वारा उत्पादन गरिएको ह्यान्ड्सफ्री सेनिटाइजर डिस्पेन्सर स्ट्यान्डको अनबक्सिङ गर्न गइरहेको छु। यो सेनिटाइजर स्ट्यान्ड चाहिँ हाम्रो फोल्डिङमा रहेको छ र तपाईहरुले यसलाई 5 स्टेपमा आफैले सहज तरिकाले सेट गर्न सक्नुहुन्छ। यो स्ट्यान्डको माथिल्लो भाग रहेको छ। यो स्ट्यान्डको यो तल्लो भाग र यो चाहिँ हाम्रो बेस, यो चाहिँ कनेक्टिङ रड र यो चाहिँ हाम्रो नट बोल्ट रहेको छ। यो चाहिँ हाम्रो नट बोल्ट र रेन्च रहेको छ र हामीले यहाँ चाहिँ पहिलो दुईटा बोल्टलाई पहिला एक ठाउँमा राख्छौं, त्यसपछि दुईटा नटलाई, दुईटा बोल्टलाई, त्यसपछि चारवटा अनि दुईटा बोल्ट र एउटा टी रेन्च छ। त्यसो गरिसकेपछि हामी फर्स्ट यसको सेटिङको फर्स्ट स्टेपमा बेसलाई सेट गर्छौं। यो हाम्रो फर्स्ट स्टेप हो। यसमा दुईटा व्हाइट कलरको नट बोल्टले बेसमा यहाँ राखिसकेपछि यो बोल्टलाई हल्का ह्यान्ड टाइट गरौँ। यो बोल्टलाई ह्यान्ड टाइट गरिसकेपछि हाम्रो फर्स्ट स्टेप पुरा भयो। हामी सेकेन्ड स्टेपमा यसको बेसको तल्लो भागलाई दुईटा येलो बोल्टले कनेक्ट गर्छौं। यसरी हाम्रो सेकेन्ड स्टेप पनि पुरा भइसकेको छ र हाम्रो स्टेप 3 मा हामीले लोअर कनेक्टिङ रड, यो कनेक्टिङ रडलाई यहाँ तपाईको अगाडिपट्टि फेसमा हल्का दाग लागेको छ, यसलाई चाहिँ हामी यो पेडलमा कनेक्ट गर्छौं। त्यसरी यो सानो टिका जस्तो लागेको भागलाई आफ्नो फ्रन्ट फेसमा पर्ने गरेर यसलाई घुमाऊ, कतिसम्म टाइट हुन्छ र यसलाई यो फ्रन्ट फेसमा पर्ने गरेर र अब चाहिँ हामी पहिला हामी राखेका बोल्टहरूलाई रेन्चको सहायताले हल्का टाइट गरौँ। हाम्रो थर्ड स्टेप पनि भइसकेको छ र हाम्रो फोर्थ स्टेपमा हामी स्ट्यान्डको माथिल्लो भागलाई फिट गर्छौं। माथिल्लो भागलाई यो चारवटा नट बोल्टले तल्लो भागसँग सिक्योर गरौँ। यसरी हाम्रो सबै बोल्टहरू ह्यान्ड टाइट हुन्छन्। लास्टमा तपाईहरुले रेन्चले एकचोटि टाइट गर्नुभयो हुन्छ। फोर्थ स्टेपमा हामीले स्ट्यान्डको माथिल्लो भागलाई पनि
सेट गरिसकेका छौँ र यसमा हामी तल्लो कनेक्टिङ रड र माथिल्लो कनेक्टिङ रडलाई दुईटा बोल्टले सेक्युर गरौँ। त्योभन्दा पहिला हाम्रो 4वटा बोल्टहरूलाई चाहिँ रेन्जले टाइट गरौँ। ठिक्क मात्रामा ह्यान्ड टाइट गर्नुभयो हुन्छ। धेरै बोल्ट यो भइसकेपछि अब हामी थोरै यो रडको तल्लो र माथिल्लो भागलाई कनेक्ट गर्छौँ। यति भइसकेपछि यसलाई रिङ्सले टाइट गरौँ। र हाम्रो सब सेट भइसकेको छ। हामीले सबै नट बोल्ट टाइट गरिसकेका छौँ र हामीसँग अहिले उपलब्ध सेनिटाइजर यो सेनिटाइजर छ। र सेनिटाइजरलाई हामीले डिफ्रेन्ट हाइट र डिफ्रेन्ट डायमिटरको सेनिटाइजरलाई हामी एडजस्ट गर्न सक्छौँ। र पछाडिको यो नटलाई हामी थोरै तल सारेर त्यो सेनिटाइजरको हाइट अनुसारले सेनिटाइजरको हाइट अनुसारले यहाँ एडजस्ट गर्न सक्छौँ। सेनिटाइजरको हाइटलाई तपाईँले एडजस्ट गरिसकेपछि पछाडिको बोल्ट टाइट गरिदिनुहोस्। यो भइसकेपछि यसलाई यो एडजस्टले क्ल्याम्प गरिदिसकेपछि हामी हेर्न सक्छौँ। त्यसरी सेनिटाइजर डिस्पेन्स हुन्छ। हस् त, धन्यवाद।